slap. I need to drink. Hello, namaste, darshan sewa ra sabajanalai. Aaja feri ma tapaiharu samu aayeko chu kei PUBG ko interesting news haru liyera. So yo news chai basically bhaneko PUBG को पैन बैन को बारे में होने र अरू न्यूज पनि छ. सो भिडियो ढिलो नगरिकन भिडियोलाई स्टार्ट गरौँ. हामीहरुको फर्स्ट न्यूज भनेको चाहिँ गर्ल गेमिङ कम्युनिटीबाट छ. उहाँहरूले चाहिँ एउटा टुर्नामेन्ट अर्गनाइज गर्नुभएको छ. प्राइज पुल भनेको 30,000 छ र 4 सेप्टेम्बर 9 PM रेजिस्ट्रेसन ओपन हुनेछ. सो यहाँ चाहिँ भनेको ओन्ली फर गर्ल्स मात्र हो. सो यहाँ रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ गएर. र अर्को न्युज भनेको चाहिँ हाम्रो मैले प्रिभियस भिडियोमा भनेको थिएँ नेपालमा पनि पब्जी ब्यान हुनसक्छ भनेर. सो त्यस्तो हुँदैन नेपालमा किनकि अहिलेको करेन्ट पोलिटिकल सिचुएसन हेरेर चाहिँ म त्यस्तो लागिरहेको छ. सो तपाईँहरूलाई पनि थाहा छ के चलिरहेको छ भनेर. सो यहाँ त्यही हो. सो धेरै प्यानिक नहुनुहोला, नेपालमा पब्जी ब्यान हुँदैन जहाँसम्म मलाई लाग्छ. र फाइनली पेन ब्यानको कुरा गर्दाखेरि सुरुमा यसको प्रोसिजरहरू पनि कस्तो छ भनेर. यदि तपाईँहरूले कसैलाई रिपोर्ट गर्नुभयो भने पब्जीको सिस्टमले त्यो प्लेयरको गेम प्लेहरू रेकर्ड गर्न थाल्छ र त्यो डिफ्रेन्ट इन्भेस्टिगेटरहरूलाई सेन्ड हुन्छ. त्यसपछि उनीहरूले एप्रुभ गर्छ कि त्यो प्लेयरले ह्याकिङ गरेको हो कि होइन भनेर. अब कति इन्भेस्टिगेटरहरूलाई सेन्ड हुन्छ र त्यही अनुसार त्यो प्लेयरले ब्यान पाउँछ. सो मेजोरिटी अनुसार हुन्छ यो चाहिँ. डिफ्रेन्ट धेरैवटा इन्भेस्टिगेटरहरूलाई पठाइन्छ र कतिले हो भन्छ कतिले होइन भन्छ र त्यही अनुसार मेजोरिटी अनुसार त्यो प्लेयरले ब्यान पाउँछ. र इन्भेस्टिगेटरको कुरा गर्दाखेरि इन्भेस्टिगेटर भनेको चाहिँ को हो भन्दाखेरि इन्भेस्टिगेटर भनेको हामी जस्तै मान्छेहरू हो. पब्जीको अफिसियल होइन, हामी जस्तै प्लेयरहरू हो जुन चाहिँ पब्जीले सेलेक्ट गरेको हुन्छ. सो इन्भेस्टिगेटर कसरी बन्ने भन्दाखेरि चाहिँ अब त्यसको लागि भनेको तपाईँहरूको पुरानो पहिल्यैदेखिको टायर मेन्टेन राम्रो हुनुपर्छ, टायर प्लेसमेन्ट र तपाईँहरूको गेम प्लेहरू क्लिन हुनुपर्छ. र अर्को मेन कुरा भन्दाखेरि तपाईँहरूले पास्टमा कतिजना ह्याकरहरूलाई रिपोर्ट गर्नुभएको छ र कतिजना चाहिँ ह्याकरै निक्लेको छ. त्यो कुराले पनि चान्स पर्छ तपाईँको इन्भेस्टिगेटर हुने. अनि एप्लाई चाहिँ कसरी गर्ने भन्दाखेरि तपाईँहरूको पब्जी खोल्दाखेरि त्यहाँ लेफ्ट साइडको कर्नरतिर हेर्नु, त्यहाँ ब्यान भनेर हुन्छ, ब्यानको सिम्बलमा लेखेको हुन्छ, त्यहाँ क्लिक गर्नुहोस्. अनि त्यसपछि भिडियो रिभ्यूमा जानु र भिडियो रिभ्यूमा क्लिक गर्ने हो र सिम्पल त्यति हो. र कसरी थाहा पाउनु त तपाईँहरू क्वालिफाई हुनुभयो कि भएन भनेर भन्दा त्यही प्यान ब्यानमै गएर फेरि भिडियो रिभ्यूमा गएर जाँदाखेरि तपाईँहरू क्वालिफाई हुनुभयो कि भएन भनेर पब्जीले त्यहीँ सानो विन्डोमा दिएको हुन्छ. एप्रुभ हुनु भने एप्रुभ लेख्छ, नत्र नेक्स्ट टाइम ट्राई गर्नु भनेर लेख्छ. सो तपाईँहरू एप्रुभ हुनुभयो भने तपाईँहरू भिडियो रिभ्यू गर्नु थाल्दा हुन्छ. सो एप्रुभ हुनु भएन तै पनि अझै पार्टिसिपेट लिनु मन छ भने तपाईँहरू फेरि पार्टिसिपेट लिँदा हुन्छ. सो तपाईँहरू भिडियो ट्युटोरियल्समा गएर तपाईँहरू प्र्याक्टिस गर्नु सक्नुहुन्छ. र तपाईँहरू गेम खेल्दाखेरि ह्याकरहरू देख्नुभयो भने रिपोर्ट गर्नु र त्यसले पनि चान्सेसहरू अझै बढ्छ तपाईँहरूको इन्भेस्टिगेटर हुने. र इन्भेस्टिगेटर भएर के पाइन्छ त भनेर सोचिराख्नु भएको छ होला. मलाई चाहिँ पर्सनल्ली लाग्छ कि के दिनु पर्दैन, किनकि हामीले एउटा क्लिन इन्भाइरोमेन्ट पायौँ पब्जी खेल्ने, ह्याकर फ्री, चिटर्सहरू फ्री पायौँ भने त्यति नै ठुलो कुरा हो. र त्यही पनि अब पब्जीले अब तपाईँहरूको के पाउनुहुन्छ भन्दाखेरि बिबी पाउनुहुन्छ, क्लासिक कुपन क्रेड पाउनुहुन्छ र तपाईँहरूको इन्भेस्टिगेटरको लेभल पनि हुन्छ, त्यो पनि लेभल अप पनि हुन्छ. सो या पब्जीले योपालि धेरै राम्रो सोचेको छ एउटा क्लिन इन्भाइरोमेन्ट दिने हामी पब्जी प्लेयरहरूलाई. सो यो धेरै राम्रो कुरा हो. अब ह्याकरहरू पनि धेरै कम हुँदैछ, झन् यो 2.0 आएपछि त धेरै नै कम हुन्छ ह्याकरहरू. सो त्यो कुरा भनेको धेरै राम्रो हो र मलाई चाहिँ लाग्छ यो अपडेट ल्याएर पब्जीले एकदम राम्रो गरेको, किनकि ह्याकरहरू धेरै नै छ, धेरै नै मात्रामा छ. कतिहरू ऱ्याङ्क पुस गरिरहेको छ, अझै पनि छ ह्याकरहरू. र यो कुरा राम्रो हो कि हामी पनि पार्टिसिपेट लिनु पाउँदैछौँ यस्तो के भन्नु प्रोग्राममा.
हामी पनि पार्टिसिपेट लिन पाउँदैछौँ र पब्जीलाई हेल्प गर्नु पाउँदैछौँ, त्यो कुरा धेरै ठुलो कुरा हो जहाँसम्म मलाई लाग्छ। सो या आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, कमेन्ट गर्नु, जे गर्नु मन लाग्छ गर्नु। र तपाईँहरूले सब्सक्राइब गर्नु भने मलाई पनि मोटिभेसन मिल्छ अझै यस्तो कन्टेन्टहरू ल्याउनुको लागि तपाईँहरूकै लागि। र या त्यति भन्दैमा थ्याङ्क यू फर वाचिङ, ह्याभ अ गुड डे, बाई।